नमस्ते अनि जोजो लाक्पा, वेलकम ब्याक टु माई युट्युब च्यानल। है आज फेरि तपाईँहरू समक्ष एउटा नयाँ भ्लग लिएर उपस्थित भइरहेको छु। सायद यो मेरो आजको फोटो हेरेर नै तपाईँहरूलाई थाहा होला कि आजको भ्लग चाहिँ कस्तो हुन गइरहेको छ। है यदि आजको मेरो यस भ्लगलाई मन पराइदिनु भएमा है लाइक कमेन्ट सेयर र सब्सक्राइब गरिदिनु हुन नबिर्सिदिनु होला भन्दै मैले भ्लग यहीँबाट सुरु गरिरहेको छु। सो गाइज यू क्यान सी द भाले फाइट। है कक फाइट हेर्नु होला, एकदम रातो भालेले चाहिँ तपाईँको सेतो भालेलाई चाहिँ निकै नै डरलाग्दो च्यालेन्ज दिँदै थियो, तर अहिले सेतोले निकै अहिले यहाँ खेदाखेद भइरहेको स्थिति लु हेऱ्यौँ त यहाँ कसै चाहिँ लडाइँ नै नखेली हो, भक्कु जगाटेर फ्याँकेको जस्तो क्या, भक्कु कुन कुनले जगाटेर हो यसको चाहिँ रूपरङ्गै बिगारिदिएको जस्तो छ है। यो चाहिँ हल्का यो भालेले चाहिँ गेम जितेर है पुरा अहिले घरि चाहिँ एकदम च्याम्पियन भएर चाहिँ यसले यहाँ उसको साथीहरूलाई है निकै मैले जितेँ भनेर एकदम फुर्के हुँदैछ यो भाले। अहिले भरे यो भालेले भेट्छ होला खुकुरी, देख्नु सक्नुहुन्छ है निकै फुर्के भइरहेको छ अहिले यो सानो भालेलाई जितेर। यहाँ यता फेरि अर्को यो चाहिँ मेरो बढ्दै गरेको एउटा अर्को यो चाहिँ मेरो कडकनाथ, यो चाहिँ ओभर फुर्केछ क्या। यो चाहिँ यसले आफूभन्दा सानो भालेलाई चाहिँ निकै दग दिएर है अहिले यो च्याम्पियन भएको खुसीमा निकै यता र उता उफ्रिँदैछ, निकै ठुल्ठुलो डिलबाट पनि फाल हान्ने यो अहिले भइसकेको छ है। यो च्याम्पियन भएर होला सायद यसले सायद मलाई पनि सुनाउँदै होला कस्तो लाग्यो कफाइट भन्दैछ यसले यसको भाषामा हेर्नुहुँदैछ है। निकै फुर्के भइरहेछ यो यसले अझै कसो लाग्यो त फाइट भन्दै चाहिँ साथीहरू, यदि मन परेमा लाइक कमेन्ट सेयर र सब्सक्राइब गरिदिनु पनि भन्दैछ है यसले। यो चाहिँ मेरो कडकनाथ चाहिँ फेरि हल्का जाडो भएको जस्तो क्या, यो कडकनाथलाई नि यस्तो घाममा पनि नि जाडो भएको जस्तो लागिरहेछ मलाई चाहिँ हो। यो पनि ओके छ है, कडकनाथ हो यो, देख्नु सक्नुहुँदैछ है। यहाँ चाहिँ निकै हिपी भुरे लाउँदैछ है साथीहरू हो, हिपी भुरे भनेकोलाई सायद यसको भाषामा भल्चर स्टाइलको क्या हल्का त्यो हुन्छ नि गीत स्वरूप, यो चाहिँ यसको चाहिँ घाँटीमा फेरि हो केही पनि नभएको क्या। यो चाहिँ यो चाहिँ गिद्धको फ्यामिलीको है, काट्नु सजिलो हुन्छ। यहाँ चाहिँ हल्का यसरी यिनीहरूको डान्स गर्ने ठाउँ है, यिनीहरूको त्यो चिसो माटोमा हुन्छ नि यिनीहरूले निकै बारमा जस्तो डान्स गर्छ देख्नुभयो होला है। क्यामराहरू त फ्यामिली नै पो रहेछ त है, दाजुभाइ दिदी बहिनी बाउ यता यो आमा हो, यता सासु ससुरा डल्लै पो रहेछ त मराहरू त हेर्नुहोस् है, दामी दामी रहेछ मराहरू एकटिमै पो रहेछ त एउटा फ्यामिली डल्लै। यो चाहिँ भल्चर स्टाइलको है साथीहरू, हल्का चर्देको अवस्था यो चाहिँ है, यिनीहरूको टिम म्यानेजर चाहिँ शीतलमा ओभर फुर्के भएर दिँदैछ यसले चाहिँ फेरि हो, यिनीहरूको यो चाहिँ किङ हो टिम म्यानेजर
आजको फाइटको साथीहरू है हेर्न देख्न सक्नुहुन्छ हरियो परियो धेरै रुचाउँछ यिनीहरूले। मैले चाहिँ हल्का इस्कुसको साग टिपेर दिएको है मराहरूलाई ओभर मिठो गरेर खाइदिन्छ क्या अर्ग्यानिक हो त्यसै कारण यसलाई अर्ग्यानिक भनिन्छ है। यहाँले चाहिँ आज च्याम्पियन भएर निकै जुलुम नै दिँदैछ यसको अरू पार्टनरहरू है माथिबाट अर्को हारेको को पनि आवाज सुन्दै हुनुहुन्छ होला है पोरसबाट त्यसको पनि आवाज आउँदैछ। हरियो परियो धेरै रुचाउँछ यिनीहरूले चाहिँ धम्की सुनिहाल्नुहोस् है अघि एउटा अलिक सानोलाई निकै हेपेको थियो यसको निकै आजदेखि धम्की बढेको छ। यहाँ प्रो चाहिँ हारेर एक्लै हो लुकिरहेको छ हो एक्लै यहाँ चाहिँ अलिकति आज निकै गोदाइ खाएको छ कि अर्को भारेबाट यहाँ चाहिँ र पनि खेल्छस् भने आइज भनेको होला हौ सायद है होइन यसले निकै भेटाइछ गोदाइ अनि हेर्नु त यो सिउरमा हो निकै मजाले गोदाइ खाएछ आजले। अर्कोले तलबाट फेरि कोरसमा दिँदैछ आउँदैछु पर्खी भन्दैछ हो कतिको भेटियो त आज गोदाइ हल्का मात्रै भेट्यो भन्दैछ अझै फेरि खुट्टा हेर्दाखेरि चाहिँ निमराहरूलाई झन्डिस्टै भेटेको होला पहेँलो पहेँलो छ क्या झन्डिसै लागेको हुनुपर्छ यहाँ दुइटालाई चाहिँ यहाँले चाहिँ चारजना गर्लफ्रेन्डहरू दिएर यो है अर्कोलाई चाहिँ दग्दी दिएर होला कि यहाँले चाहिँ फेरि चारजना गर्लफ्रेन्ड लिएर घुमिराखेको छ आज चाहिँ अर्कोले पनि भेट्यो भने चाहिँ छोडिदिनु है भन्दैछ है देखिरहनु भएको छ आज फाइटमा जितेर किङ भएर चाहिँ यसले चारजना एकैचोटि घुमाइदिइरहेको अवस्था है यो भयो तिनवटा अनि योसँग चारवटा है गतिलो पनि छ नि त मोर यसो हेर्दा त जोन सिना जस्तो देख्छ कि यहाँलाई त हेर्नुहोस् त हो गतिलो छ नि है फेरि हेर्नु न अस्सी प्रकारको हो कालो क्या प्युर निग्रो है अरू चाहिँ यसो अलिकति भए पनि राम्रै छ राम्री नै छ अरू चाहिँ है यहाँ चाहिँ फेयर एन्ड लभलीको झोल खुवाउँदा पनि सेतो नहुने र हार्पिकले र कालो साबुनले धुँदाखेरि पनि सेतो नहुने छ है साथीहरू यो चाहिँ हो अझै फेरि हो अर्कै खालको क्या यो त टर्की स्टाइलको छ नि फेरि हेरौँ त अब विन्टर लाग्यो साथी हो यसको चाहिँ घाँटीमा केही पनि छैन हो यसलाई चाहिँ यो पालि हाइनेक नकिन्दी भएको छैन हो नभए त यो त ठन्डामा मर्छ होला नि हो यसको चाहिँ अलिक घाँटीको प्रब्लम छ कि यसलाई यो उयो भएको होला हौ त्यो घाँटीको एउटा रोग भन्छ नि के पो कमेन्टमा भनिदिनु होला त्यो घाँटीको एउटा रोग हुन्छ नि हौ त्यो कमेन्टमा भनिदिनु होला कि यसलाई चाहिँ तर म यसपालि तिहारमा पक्कै कालो खालको हाइनेक किनिदिन्छु र यो चाहिँ अघिको दुइटाको कक फाइटमा चाहिँ बाठी भएर चाहिँ छुट्टाउनु गएको थिएछ कि यसलाई चाहिँ दुइटा भालेको बिचमा परेर चाहिँ भाता भुङ्गै पारिदिएको छ हेर्नुहोस् त साथीहरू हो यसलाई चाहिँ नि लालालिङ्ग नै परेको छ हुत्लाएर पठाएको छ क्या हौ दुइटाले यसलाई चाहिँ हो अहिले हेर्नुहोस् त यसको स्थिति लालालिङ्गै छ नि होइन अनि यो चाहिँ हो यिनीहरूको होमस्टे
यहाँ चाहिँहरु बस्छ है, इनहरुको होम स्टे हो यो चाहिँ है। यो इनहरुको माथि जाने लिफ्ट, लिफ्टको पनि एउटा मात्रै खुलिरहेछ अहिले घरी। सो गाइस, आजको मेरो भ्लग के कस्तो लाग्यो है, यदि मन परेको खण्डमा लाइक कमेन्ट सेयर र सब्सक्राइब गरिदिनु हुन नबिर्सिदिनु होला भन्दै आइ एम साइनिङ आउट गाइज है। सी यु इन द नेक्स्ट एपिसोड। ओके, बाय बाय।